आदरणीय दर्शक महानुभावहरु, आहार निद्रा भयमय थुनञ्च एतत् समाना पशुभि नराणाम् केवल नराणाम् धर्मो विशेषो धर्मेन हीना मृगाश्चरन्ति। आहार निद्रा भयमय थुन अर्थात भोजन हामीलाई पशुलाई यसै प्रकारले, निद्रा हामीलाई पशुलाई यसै प्रकारले, जीवनको अर्थात मृत्युको डर भए हामीलाई पनि छ उसलाई पनि छ। संतान उसले उत्पादन गर्छ हामीले पनि उत्पादन गर्छौँ, तर हामीमा के फरक छ भन्दाखेरि किम कर्तव्यम किम अकर्तव्यम। मानव जीवन बाहेक जति पनि छन् देव दानव यक्ष गन्धर्व किन्नर पशु पक्षी यिनी सबै के हुन् भन्दाखेरि भोग योनि हुन्। अर्थात् एउटै मानव जुनी यस्तो छ कि मनुस्तञ्च परित्यज्य देवत्वं प्राप्नोति, र गलत मार्गमा लाग्यो भने मनुस्तञ्च परित्यज्यम दानवत्वं प्राप्नोति। अर्थात् यदि मानवताले युक्त हामी छौँ भने देवतुल्य हुन्छौँ। देव पनि फिक्का छ, स्वयं परमशक्ति परमात्मा अनन्त ब्रह्माण्डका स्वामी मानव भएर रा, राम कृष्ण बनेर रा, होइन होइन त्यो वात्सल्यताको आनन्द भोग्नको लागि यस वसुधरामा बगिरहेको अमृतको आस्वादनको लागि शाश्वत प्रेम र आनन्दको लागि अवतरित हुनुहुन्छ। कति दुर्लभ जीवन छ यो मानव जुनी, बरे भाग्य मानुष तनु पावा र मानव जुनी प्राप्त गरेर यदि मानवीय गुणले युक्त हुन सकिएन भने त गाह्रो। यस कारणले गर्दाखेरि त्यो मानवीय गुणलाई हामीले हाम्रो हृदयमा प्रस्फुटित हुन दिनुपर्छ र त्यसलाई पराकाष्ठासम्म उन्नत बनाउनु पर्छ, समुन्नत बनाउनु पर्छ। र कुनै पनि शर्तमा सांसारिक भौतिक तृष्णाको लागि भौतिक वस्तुहरूको निमित्त शाश्वत सत्य अमृतमय आनन्द यसै प्रकारले सद्गमय ज्योतिर्गमय अमृतम गमयको जुन भाव छ त्यसलाई छोड्नु हुँदैन। हाम्रो परम ध्येय हुनुपर्छ के भन्दा हाम्रा ऋषि महर्षिहरूले हजारौँ हजार वर्षमा ज्ञान विज्ञानका समुद्रलाई मन्थन गरे, के निकाले भन्दाखेरि तमसोमा ज्योतिर्गमय अन्धारोबाट उज्यालोतिर जाउँ, अन्धारोमा मृत्युको बोध हुन्छ, पीडा दुःख कष्ट हुन्छ, जडता हुन्छ, उज्यालोबाट त सारा संसार छरङ्ग हुन्छ र अनेक प्रकारका आनन्द र होइन समृद्धिका स्रोतहरू उजागर हुँदै जान्छन्। त्यसै प्रकारले असदोमा सद्गमय, किन असद भनेकै दुःख हो, पीडा हो, कष्ट हो, अमृतको जुन होइन असदमा अष्टौँमा सद्गमय भनिन्छ, सदमा कहिले पीडा दुःख कष्ट हुँदैन, सद भनेकै शाश्वत सत्य छ, अन्तत उसको विजय हुन्छ। सारा संसार अन्धारोले ढाके पनि एउटा टुक्कीले पनि त्यही ठाउँमा उज्यालो गर्छ, सारा संसारको अन्धारोले एउटा टुक्कीले निभाउन सक्दैन, सत्यको यसरी जित हुन्छ। यस कारणले सत्यको नाउँमा सवार गरेर होइन यस भवसागरबाट तरुनु पर्छ भनेर भगवान सबैलाई आएर सत्यको ज्ञान सिकाउनु पर्छ। मलाई मेरो समानमा छ सर्वधर्मान्य परित्यज्य माम एक शरणम ब्रज अहम त्वम सर्वपापे व्योमक्षिष्यामि मा सुच। के नश्वर संसारमा आसक्त भएका छौँ, होइन मेरो औँला समाउन मैले अमृतको सीमासम्म लगिदिन्छु भनेर भन्नुहुन्छ। निसन्देह उहाँ त के त सचित आनन्दका स्वामी, सत्यम शिवम सुन्दरम परम कल्याणका होइन अक्षय सुख आनन्दका स्रोत, होइन अनन्त कालदेखि बढ्दै गइरहेछ आनन्द र सुखको होइन रस, त्यो पो सागर होइन। यसै प्रकारले अब मृत्युमा अमृतम गमय, मृत्यु के, मृत्यु भनेको अज्ञानता जडता, शरीर परिवर्तनशील छ, भौतिक शरीर छ, जीर्ण हुन्छ त परिवर्तन हुन्छ, अर्को शरीर हामीले पाइहाल्छौँ, तर त्यो आत्मासँग जुन परमात्मा साक्षी भावले बसिरहेका छन् उनीसँग योग गरियो भने पार भइहाल्यो, यति सानो कुरा। तर माया बरा प्रलयकारीले बरे बरे ज्ञानी ध्यानीलाई हठास बलमा वशमा गरिदिन्छन्, होइन अब भगवान्को जुन बेला सृष्टिको प्रारम्भ भइरहेको थियो नाभिबाट स्वयं प्रभु प्रकट हुनुभयो अनि हिरण्यगर्भ भएर ब्रह्मा भएर, तर उहाँको कानबाट मधुकैटव नामको दुईवटा दानव जन्मिए, हजारौँ वर्षमा 5000 वर्षमा युद्ध भयो, हार्दैन, अनि भगवान् होइन आफ्ना योग मायालाई सम्झिनु भयो महाकाली, अनि उनले हठात् वशमा गरिदिन
मधुकैटवलाई र वरदान स्वरूप मेरो मृत्यु होस् तपाईको हातबाट भने नारायणसँग माग्नु भयो र उनकै शरीरबाट यो धाराको निर्माण भएको हैन भन्ने र मान्यता छ शास्त्रको यो सांकेतिक कुरा पनि छ र यसको बहुत गहिरो विश्लेषण छ यसै प्रकारले स्वयं सृष्टि आफूमा सञ्चालित हुँदैछ कहीँ धूप कहीँ छाउ कहीँ उज्यालो अन्धारो रात दिन हैन यो द्वन्द्वात्मक र अन्तमा गएर उसको सन्तुलन यस भित्रको जुन रहस्यमय लीला छ त्यही त सत्यम शिवम सुन्दरम छ परमानन्द र स्वादको विषय छ यसरी जसरी पुरा टन्टलापुर घामबाट तातिएर आइएको छ छायामा बस्दा कति आनन्द आउँछ प्यास लागेको छ शीतल जल पियो भने कति आत्मा जुरेर आउँछ मन प्रसन्न भएर शीतल भएर आउँछ हो यसरी बोध गर्न सकिन्छ जीवनको आनन्द र प्रेमको होइन सुखको अनुभूति यो प्रेम सुख आनन्द भनेकै ईश्वर हो जसले यो कुरालाई स्वीकार्दैन त्यो यो संसारमा केही उसलाई प्रेम र आनन्दको शाश्वत सुखको बोधै हुन सक्दैन यस कारणले गर्दा जो संसार रूपी जुन अमृतमय प्राणमय ईश्वर कण कणमा संव्याप्त भएका छन् त्यसको आनन्द र त्यसको आस्वादन र त्यो अमृतबाट आफूलाई वञ्चित राख्नु त कदापि राम्रो होइन यस कारणले भगवान् कि अमृतमय सागर क्षीर सागरमा शयन गर्नुहुन्छ होइन जो अमृतमय सागरमा शयन गरेका छन् ऊ कति अमृतमय होला नि ठेकान छैन यहाँसम्म के त हामी विचार गरौँ कि हजुरको जब एकपल्ट कस्तो लीला हुन्छ भने द्वारकाधीश भगवान् स्वयं शयन गरिरहनुहुन्छ अनि त्यति बेला रानीहरू आएर सेवा गरिरहेकी हुन्छन् एउटा कुरा रहस्यमा आउँछ राधे राधे भन्न थाल्नुहुन्छ भनेपछि अरू रानीहरूलाई किन राधे राधे भन्ने होला प्रभुले भनेर स्वामीले भनेर मनमा भाव आउँछ अनि भन्नुहुन्छ हो म त बिरामी पर्न थालेँ वैद्यलाई बोलाउनु पर्छ वैद्यलाई बोलाइयो वैद्यले पुरा हेर्छन् अनि वैद्यले एउटा उपचार बताउँछन् के उपचार भन्दाखेरि जुन भगवानको भक्तले अथवा जो कोहीले आफ्नो चरणको धुलो दिन्छन् र भगवान्ले त्यसलाई आफ्नो शिरमा लगाउनुहुन्छ नि मात्रै त्यो रोग उहाँको निको हुन्छ बडा गाह्रो हो रानीहरूलाई सोद्धा कहाँ दिँदैन कहाँ दिन्छु त परमात्मा मेरो स्वामी पनि कहाँ मेरो चरणको धुली मेरो प्रभुको शिरमा लगाउने म त उनको चरणमा पो बस्ने हो भनेर भन्न थालिन् गाह्रो भयो अब के गर्ने इसारा भयो भगवान्ले नारदजीलाई बोलाउनु भयो नारदजी आउनुभयो प्रभु के सेवा हेर न यस्तो छ नारदजी बडा गाह्रो भयो के गरौँ म त बिरामी परेँ यस्तो यस्तो उपचार छ रे चरणको धुली ल्याएर मेरो शिरमा लगाइदिनु पर्ने रे ओहो त्यसो भए के गरौँ त प्रभु जानुहोस् जत्र तत्र खोज्नुहोस् जान्छन् देवताको राजा भेटे प्रभु यस्तो यस्तो छ देवराज प्रभु त बिरामी हुनुहुन्छ चरण धुली दिनु पऱ्यो भने कस्तो कुरा गर्नुभएको नारदजी स्वयं अनन्त ब्रह्माण्डका स्वामी परमात्मालाई चरणको धुली के कुरा गर्नुहुन्छ मेरो त अभिलाषा छ अनन्त जन्म उनको शरणमा बस्न पाऊँ कहाँ कुरा गर्नु मलाई तपाईँले पाप लगाउने हो त्यसपछि कहाँ जाउँ त शिव कहाँ जानुभयो त्यहाँ जानुभयो ओहो नारदजी कस्तो बेइज्जतीपूर्ण कुरा गर्नुभयो मेरो त आराध्य हुनुहुन्छ मेरो स्वामी म त उहाँको अनन्तकालसम्म भक्त हो होइन शिरमा धारण गरेर बस्छु उहाँलाई कसरी तपाईँले यस्ता कुरा गरिरहनु भएको छ ब्रह्माजी कहाँ जानुभयो उहाँ पनि प्रभु हुँदैन बाजा भनेर पठाइदिनु भयो कहाँ जाऊ भनेर फर्केर त्रिलोक अब घुमेर आइए कोही दिएन अनि के भयो र नारदजी प्रभु कोही चरण धुली दिएन त्यसो भए वृन्दावन जानुभएको गएको छैन प्रभु त जानुहोस् न भने त्यहाँ गएछन् अब त्यहाँ नगरीमा प्रवेश गर्ने बित्तिकै हल्ला भयो नारदजी आउनु भएको छ कहाँ त स्वयं श्याम सुन्दर प्रभुको सन्देश लिएर आउनु भएको छ अरे दगुर्दै दगुर्दै गोपीहरू त हजारौँ लाखौँको सङ्ख्यामा लाइनमा बसिहाले अब त्यसै प्रकारले त्यसपछि एउटा बोली जस्तो लत्राङ लुत्रुङ गरेर आइरहेकी छिन् साह्रै अपूर्व सुन्दरी तर कस्तो भन्दाखेरि स्वयं साक्षात कमलको पुष्प तर अलिअलि मौलाइसकेकी आएर अगाडि उभिन् कुन तराधारानी अनि नारदजी प्रभु कस्तो हुनुहुन्छ बडा राम्रो आहा सबैको मुखमा त कस्तो प्रसन्नता आयो तुरन्त एकैछिनमा त्यो कमलको फुल फक्रिएर आएछन् अनि त्यसपछि त के भयो अनि एउटा समस्या थियो के समस्या थियो त भगवान् बिरामी हुनुहुन्छ तर
के उहाँको जिज्ञासा छ भन्दाखेरि उनको उपचारै नै त्यही हो रे, तपाईँहरूको चरणको धुलो उहाँलाई दिएपछि उहाँ टाउको शिरमा लगाउनुहुन्छ नि निको हुनुहुन्छ रोगबाट हो। एकैपल्ट जुरुक्कै सबै गोपीले खुट्टा उचालिन्। अनि नारदिन, तिमीलाई थाहा छैन तिमीहरूलाई कस्तो कुरा गरेको, आँखा चिम्लेर खुट्टा उचाल्ने हो र धुलो दिनको लागि? ऊ त परमात्मा ईश्वर होइन र, तिमीहरूलाई थाहा छैन, सबैले भन्छ हो त नि, तर के गरौँ, हामी त उसको हो, हामीले त आफ्नो जीवन सर्वस्व उनलाई समर्पित गरिदिएको हो। अब यदि मेरो समर्पणबाट प्रभुलाई निको हुन्छ, यदि मैले आफ्नो चरणको धुल प्रभुलाई दिएँ भने मलाई अनन्त जन्मको नर्क प्राप्ति हुन्छ भने त्यो म पनि सहन्छु, तर मेरो प्रभु निको हुनु पर्यो। त्यो शाश्वत प्रेम देखेर नारदजीले आफूलाई थाम्न सक्नु भएन, भक्कानो पारेर दुइटै आँखाबाट होइन आनन्दको रस बग्न थालेछन्। अनि त्यसपछि त्यो राधारानीको पाउँबाट जुन चरणको रज लिनुभयो, शिरमा लगाउनु भयो, हृदयमा धारण गर्नुभयो र दगुर्दै जानुभयो भगवान् कहाँ, भगवान्ले पनि लगाउनु भयो शिरमा, तुरन्त प्रसन्न हुनुभयो। अनि राधाको जुन प्रेम छ, शाश्वत प्रेम छ, त्यो भाव देखेर रानीहरूका शिर लज्जाले झुके। यसरी भगवान् आफ्ना भक्तको आधीन हुनुहुन्छ, शिरमा धारण गरेर यसरी बस्नुहुन्छ। यसै प्रकारले एकपल्ट यस्तै फेरि के भइदियो भन्दाखेरि रानीहरूमा आपसमा द्वन्द्व हुन थाले। छेउमा एउटा कार्यक्रममा, कुनै विशेष पूजन उत्सवमा राधारानी आएका थिइन् र यसो बेलामा के भयो भने राधारानी भगवान्सँग भेट्न आइन्। आइन् ठिक छ, सत्कार गर्ने रानीहरूले, तर सत्यभामाले के गरिदिनु भयो भन्दा तातो दुध दिनुभयो नि, ईर्ष्याले रिसले तातो दुध दिनुभयो होइन। राधारानीले त खाइदिन्, आनन्दसँग कुरा खाने भयो, जानुभयो जानुभयो, तर एकछिनपछि त भगवान् बिरामी पर्नुभयो, रुन थाल्नुभयो, उँ गर्न थाल्नुभयो। के भन्दाखेरि त पुरा होइन, अब भगवान्को पाउमा त ठुला ठुला आगोले पोलेर, तातोले पोलेर जुन डाम आउँछ नि, रातो पुरा भइसकेछ। के भयो के भयो भन्दाखेरि, हेर सतमामा, तिमीले अब के गरिस् भन्दाखेरि, अघि चौ अनन्त एक क्षणको निमित्त पनि राधारानी मलाई विस्मृत गर्दैनन्, जहिले पनि श्याम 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 भनेर होइन रटिराख्छिन्। अब उसको हृदयमा म बसिहाल्छु, उसको हृदयमा म बसिहाल्छु, अनि तिमीले तातो दुध खाइदि, उसलाई दिइदिएपछि उसले थाहै नपाई घरि मेरो प्रेममा तातो दुध खाइदि र मेरो खुट्टा पोलेर हैरान भयो, अब तिमीले बिरामी पारिदिएको भन्दाखेरि सत्यभामाको शिर झुक्यो। यसरी भगवान् भक्तवत्सल हुनुहुन्छ। र हामी जुन मानव जीवात्मा छौँ, आफूले कल्याण गर्नुको निमित्त हामीले संसारिक कर्म गरौँ, संसारमा आफ्नो दायित्वहरूलाई वहन गरौँ, हो जसरी बालक ध्रुव साक्षात परमात्माको दर्शन गर्न पाउनुभयो, भगवान् प्रसन्न हुनुभयो, अङ्गालो मार्नुभयो, आनन्द भयो, जीवात्मा र परमात्माको जुन मेल छ, अनन्त ना अनन्त शिर हजारौँ जिहुवाले भगवान् शेष नागले अभिव्यक्त गर्न सक्दैन, त्यो आनन्दको होइन अश्रुमय धारा बग्न थालेछन्। अब अनन्त कालदेखि अतृप्त भएको जुन बालक ध्रुवको आत्मा छ, त्यो प्रभु होइन अमृतमय अक्षय सागर आनन्दलाई प्राप्त गरिसकेपछि त एकाकार भयो। अनि त्यसपछि त प्रभु म अब यहाँ संसारमा अब जाँदैन, मेरो त मैले परम लक्ष्य पाइहालेँ भने, हेर नारद, हेर बालक, यो तिम्रो परम लक्ष्य अहिले आएको छैन हो, तर योभन्दा पहिले तिम्रा कर्तव्यहरू छन्। तिम्रा के कर्तव्यहरू छन् भने, तिमीले गएर आफ्नो मातापिताको उद्धार गर, सेवा गर, तिमीले गएर आफ्नो प्रजाको सेवा गर, उद्धार गर होइन कल्याण गर, संसारको लागि उदाहरण बन, अनि यस जगतमा आएर तिमी ध्रुव ताराको नामले चल टल्किनेछौ, चम्किनेछौ, संसारको लागि एउटा आदर्शको मार्ग बन्नेछौ, र तिम्रो स्थान त मेरो हृदयमा छँदैछ नि। एवं प्रकारले त्यो कुरा सम्झाउनु भयो। स्वयं भगवान् होइन कर्मयोगी हुनुहुन्छ, कर्मयोगको पाठ पढाउनुहुन्छ भगवान् कृष्ण अवतारमा। यस कारणले गर्दाखेरि हामीले हाम्रा संसारिक दायित्व र कर्महरूदेखि विमुख हुनु हुँदैन, त्यसलाई हामीले भगवान्को सेवा भनेर पुरा गर्नुपर्छ। त्यसले हाम्रो जीवन, हाम्रो शरीरलाई, हाम्रो जुन यो जीवन छ,
त्यसलाई धन्य बनाउँछ, त्यसलाई सार्थक तुल्याउँछ, साधन वास्तविक रूपमा बनाउँछ र यसलाई साधन बनाएर अनि उनी परम शक्ति परमात्मालाई प्राप्ति गर्नुपर्छ। यो लोक र परलोक दुवैलाई धन्य बनाइदिनुपर्छ र जगतलाई आनन्दमय बनाइदिनुपर्छ। यही नै सनातन सत्य छ, यही नै सनातन रहस्य छ, यही नै परम कल्याणको बाटो छ। If you like our video, do like, subscribe and comment down below.